सम्पूर्णलाई नमस्कार आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा, सेवा प्राविधिक सहायक प्रासा जुन स्थानीय तहको लागि सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ पहिलो नम्बरको प्रश्न रहेको छ एसएसडिपीले पेसागत विकासलाई कुन अव्यमा समावेश गरेको थियो अन्तर सम्बन्धित विषयवस्तुको रूपमा यसैगरी एसएचिपीले प्राविधिक तथा व्यावसायिक शिक्षा कति शिक्षकलाई तालिम दिने लक्ष्य राखेको छ यसको सही जवाब हो पाँच हजार नौ सय बाह्रजनालाई यसै गरी एसएचिपीले इजिआरपी ट्रेडिङबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य राखेको छ चा, यो चाहिँ छप्पन्न हजार रहेको छ यसै गरी अर्को प्रश्न रहेको छ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ एसएचडिपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ यसको सही हो एक्काउन्नजना यसै गरी अर्को एक्काउन्न हजार यसै गरी अर्को प्रश्न रहेको छ एसएचडिपीले माध्यमिक तहमा कति शिक्षकलाई प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ यसको सही जवाफ हो पच्चिस हजार यसै गरी अर्को प्रश्न रहेको छ एसएसडिपीले कति प्रलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ यसको सही जवाफ हो अठार हजारलाई यसै गरी अर्को प्रश्न रहेको छ यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत पैँतिस मध्ये शिक्षण कार्यसँग सम्बन्धित विषयवस्तु अनुसार कति अङ्क प्रदान गरिन्छ यसको सही जवाफ हो पाँच अङ्क यसैगरी अर्को प्रश्न रहेको छ शिक्षक सेवा आयोगको निमावली कहिलेदेखि लागू भयो यसको सही जवाफ हो दुई हजार सन्ताउन्न पाँच महिना चौबिस गते यसैगरी अर्को प्रश्न रहेको छ कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता टेन प्लस टू प्रमाणपत्र हुनुपर्ने व्यवस्था रहेको छ एकदमै यो महत्त्वपूर्ण प्रश्न हो यसको सही जवाब हो दुई साउन एक गते हवस्त नमस्ते शुभरात्रि